Phone from the janitor. Yes. Hello guys, welcome back to my YouTube channel and family vlogs. र आजको भिडियो चाहिँ म धेरै दिन बाद गर्न गइरहेछु है. पानी त्यस्तो आएर चाहिँ होइन गर्नु पनि पाएको थिएन. र आज चाहिँ हामी दाजुहरू मिलेर चाहिँ हामी चाहिँ यसो फिसिङमा जाने. आज अलिक दिन पनि राम्रो छ है, यसो टाइम पासको लागि पनि है फिसिङमा जाने. त्यो भएर चाहिँ अब घरमा निस्क है. भिडियो अन्त हेर्दै गर्नुहोस् है. प्लिज सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला. नानी कहाँ जानुभएको? बजारमा गएको. बजारमा, बजारमा भने मन्दिर भन्छ, मन्दिरमा भन्छ, ए मन्दिरमा भन न जो घर मन्दिरमा भन मन्दिर मन्दिर गएको. ल ल राम्रोसँग जानु ल. ल के साथीहरू छिटिक्कै भएर गइरहेको छ. तल सबैजना खोलेर है भएको चाहिँ हामी आउँदैन. हामी चाहिँ त्यही गर्नुपर्छ. त्यही गर्नुहोस्, यहाँ मेरो साथी पनि छ, यहाँ नानी पनि छ. हाई नानी, यहाँनिर है र गाइस अब सबै सामानहरू किन्यौँ है हामीले. पानीहरू सबै बोक्यौँ र हामी चाहिँ सामान सबै किनिसकेर चाहिँ हामी चाहिँ लाग्यौँ. र हामी अहिले चाहिँ यहाँ जाँदैछौँ, हामी पाङ्गे जाँदैछौँ है र फिसिङको लागि. र अहिले हामी चाहिँ कहाँ पुग्यौँ भने चाहिँ हामी चाहिँ अहिले टिस्टाभेली कमिटी होल पुग्यो र पर त्यो चाहिँ लाग्ने है. गाइस यहाँ चाहिँ अहिले हामीले तेल हाल्दैछौँ दाजुकोमा. यहाँ चाहिँ एकदम राम्रो पाउँछ है. अब हामी यहाँबाट चाहिँ लाग्ने है. र गाइस हामीले तेल सेल हालिसक्यौँ है. हालेर चाहिँ हामी हिँड्यौँ र अहिले चाहिँ हामी देउराली माथि के भन्छ यसलाई सौर बुटे भन्छ है. यो सौर बुटे हामी तेर्सो चाहिँ जाँदैछौँ.
गाडी चाहिँ जाम लागिरहेको छ अहिले है। गाइस अब हामी चाहिँ यहाँबाट तन्कियो अब चाहिँ हामी गाइस फाइनली हामी चाहिँ आइपुग्यो है यहाँनिर जग्गा भएको छ समय निकाल्ने। अब चाहिँ हामी उता तलब जाने फिसिङको टाइममा कपाल पनि यस्तो भयो कि किन्यो अब यहाँ तल जाने दाजु जानु हुँदैछ र हामी चाहिँ त्यसो जाने आज चाहिँ अलिक गरम छ पानी त्यतै गरेको थियो यति एनएसपिसी यहाँनिर चाहिँ तपाईँको भिडियो फोटोहरू गर्नु दिँदैन त्यो भएर चाहिँ त्यहाँनिर चाहिँ मैले भिडियो नै स्टप गरेँ हो। आज हामी जाँदैछौँ गरम त लाग्छ चिया भोक पनि लाग्नु थाल्यो खाना नखाएको थियो त्यो पनि हो त्यो भयो राइस त्यहाँ है खेल्नु लागि अलिकति चाहिँ हिँड्नुपर्छ है आज चाहिँ दिनमा अलिक राम्रो छ हो अन्त यसो इन्जोय गर्ने अलिकति घरमा कति बसिरहने है घरमा कति काम गर्नु भनेर चाहिँ आज त यसो दिन पनि राम्रो भयो त्यो पाकाले चाहिँ हुन्छ त्यो हिसाबले चाहिँ अन्त आज चाहिँ एनएसपिसी माथि है त्यहाँ चाहिँ अब भिडियो फोटोहरू गर्नु दिँदैन है त्यो यहाँनिर आज चाहिँ त अलिक पानी कम्ती रहेछ हो अन्त ड्याम खोलेको छैन रहेछ त्यो होला सायद तर अब टाइम टाइममा चाहिँ खोल्छ कि माथि या जस्तै अब ज्यादा भयो भने चाहिँ खोल्छ दुईवटा डल्लै होइन एउटा खोल्छ या दुइटा खोल्छ त्यति त्यो नि त्यस्तो प्रकारले खोल्छ हो मलाई पनि थाहा छैन तर खोल्दा एकैचोटि त खोल्दैन धेरै भवै हुन्छ यो माथिको ड्याम खोलिहाल्यो भने चाहिँ तपाईँको हेर्नु यहाँसम्म पानी तपाईँको चाहिँ खोजिदिएको छ है
धेरै शीतल भएर चाहिँ हावा त्यो खोलामा है टिस्टा टिस्टा खोला हो यो चाहिँ हेर्नुहोस् अहिले चाहिँ आधी मात्रै छ हो माथि खोलेको छैन त्यो भएर चाहिँ एकदम अब हामी चाहिँ सायद त्यो पर जान्छ होला बगरमा त्यो देख्दै रहेको नि त्यहाँनिर जान्छ होला मान्छेहरू जाने है पल्लोपट्टि जाने हो दाजु चाहिँ गइसक्यो है म त्यहाँ अलिकति है जोगेर लडी भन्दा त्यो तल झर्छ हो यहाँ गयो भने गयो पर्छु यहाँबाट चाहिँ खेल्ने हो है दाजु चाहिँ त्यो के गर्छ मलाई त्यति थाहा छैन है त्यो सामान त्यो तयारीहरू गर्नुपर्छ होला है त्यो भन्ने लाग्छ र म यहाँ ब्याग स्याग गर्छु र ब्याग गर्दाखेरि अब अलिकति लुगाहरू पनि फोलफाल गर्छु कि
यो बस्तीमा है। यस खानेकुरो मात्रै स्टिङ है र अलिकति यस्तो सेन्टेन ओ आटा पनि छ यहाँ र गाइस माछाको चारो चाहिँ आटा है दुई प्याकेट आटा दिएको छ होइन यहाँ अझ ब्यागमा पनि छ त्यहाँदेखि अब योसँग त्यो मिक्स गर्ने हो यो चाहिँ के हो भन्दा यो चाहिँ भन्दिनँ है यदि सोध्नु मन छ भने कमेन्टमा सोध्नु है त्यहाँदेखि चाहिँ म भन्छु अहिले चाहिँ भन्दिनँ यो के हो भनेर चाहिँ है अन्त यहाँनिर चारो हाल्दैछ हामी चाहिँ यहाँबाट सुरु गर्ने है अरू माथि पनि खेलिरहेको छ होइन पर पनि छ दाजुहरू खेल्दैछ है हामी चाहिँ यता पारिपट्टि आएको है अरू चाहिँ वारिपट्टि छ हामी चाहिँ पछि गाडी भएको चाहिँ अब बदबुदार बनिँदैछ है चारोहरू चाहिँ एउटा चाहिँ हालिरहेको छ कहिलेकाहीँ यसरी आउनु पनि पर्छ कि घरमा त बसेर पनि भएन कति किनेर मात्रै खाने यसो आउने पनि इन्जोय पनि हुने दिमागबाट टेन्सन पनि हटिन्छ हो याद भन्दै हुँदैन राइस एउटा चाहिँ यहाँनिर लिनुभयो है यहाँ राखिरहेको छ यो अल्ली लगाएर हेर्छौँ यहाँनिर चाहिँ यो अलिक जोडले बज्न थाल्यो भने चाहिँ पऱ्यो भनेर सोच त भइहाल्छ हो एउटाको लागि चाहिँ यहाँनिर अहिले तपाईँले खानु थाल्दैछ हो अन्त विशेष गरेर चाहिँ यो पानी आउनु थाल्यो कि अन्त अब पानी परेर चाहिँ अहिले चाहिँ हामीले यसको उपाय चाहिँ दाजुले ल्याउनु भएको थिएछ प्लास्टिकमा हालेर राख्यौँ र छाता पनि छ यो छातालाई चाहिँ यहाँ लगाइदिइराख्ने है अलिकति सेफ्टी हुन्छ यस अलिक सेफ्टी हुन्छ अहिले भएको छ परेपछि चाहिँ यो पछ र गाइस हाम्रोमा अहिले चाहिँ बोनी भयो एउटा बोनी भयो है एकदम आधी किलो दिउँ कालो छ हो आधी किलो अलिक ज्यादा अहिले ढकलामा ताउले ढकनी ल्याएर हामीले यसलाई चाहिँ पऱ्यो है यसलाई चाहिँ अब पानीमा हाल्यो है अनि अघिको चाहिँ तिनवटा थापेको थियो होइन तिनवटा थापेको थियो तिनवटामा चाहिँ एउटामा चाहिँ पऱ्यो यहाँनिर थापेकोमा चाहिँ पर दुईवटामा चाहिँ परेको छैन सायद त्यो पनि अहिले एकछिन पाउनु सक्छ हो आधी किलो ज्यादा छ किलो माछा चाहिँ फेरि एउटा चाहिँ पर एउटा दाले पनि पार्नुभएको छ है म त देख्दैछु हेर्नुहोस्
त्यहाँ त झन् अब फुङ्गा छ कि कति हो सायद एक किलो त होला यार त्यो त कि मलाई पनि त्यस्तो थाहा चाहिँ छैन अब अन्दाजमा चाहिँ तर यहाँको चाहिँ अब आधा किलो अलिक ज्यादा छ दाजु पनि हेर्नु जाँदैछु दाजुले हुँदै थियो पढाउनु पार्दैछ भन्दै भन्नु देखाइदेऊ न भन्नु थियो अन्त तपाईँहरूलाई म देखाउनु भएको अलिक भन्नु तपाईँहरूलाई देखाउँछु दाजु म दाजु पनि पर्नु थियो दाजु त्यो अघि माछा देखाइदिनु न एकपल्ट हजुर एकपल्ट देखाइदिनु न मलाई त्यो आउँछ गाइस यहाँ कहिले पनि पार्नु भएको यहाँको त तपाईँको एकदम ठुलो छ हेर्नुहोस् कति जस्तो छ नि एक किलो त अघि ज्यादा हेर्नुहोस् दाजुले पारेको यो त झन् ठुलो छ एकदम हुन्छ हुन्छ झन् गाइस यहाँनिर चाहिँ थुप्रो खेलिरहेको छ बरफी पनि खेलिरहेको छ हो अन्त पारी पनि छ अन्त हामी जुन चाहिँ साइड खेलेको थियो यो साइडपट्टि हो है यो साइड पनि थुप्रो खेलिरहेको छ है पर दाजुले हान्दैछ मलाई त्यस्तो साह्रो थाहा छैन है म चाहिँ अब फर्स्ट टाइम चाहिँ सेकेन्ड टाइम भनौँ न पहिला पनि आउँदा आएको तर त्यस्तो मलाई थाहा छैन है र माथि चाहिँ अब ठुलो पर्दो रहेछ नि मजा पनि लाग्यो अब अझै पर्छ होला फर्स्ट हाम्रो पनि बोली चाहिँ भयो हेर्दै हुन्छ भिडियो है म चाहिँ अब पर जाने हो है परको दाजु एक्लै छ हुन्छ दाजु है हुन्छ है फाइदा आउँछु भाइ म चाहिँ पर दाजु हान्छु एक्लै छ है दुई साथीलाई एक्लै छोड्नु भएन र गाई छु है यहाँ पनि धेर आइरहेको छु है साथीहरूले आमा है अन्त सबैले नै एक दुईवटा चाहिँ पार्दै नै छ है साथीहरूले पार्दै थियो हाम्रो पनि एउटा चाहिँ पऱ्यो है त्यहाँदेखि एउटा पर मैले देखाएको थिएँ होइन तपाईँलाई त्यो त झन् कोत्रो थियो हाम्रो ठुलो थियो त एक किलो पनि ज्यादा थियो नि त्यो त अन्त पर्छ भन्ने आशा है है कोसिस गर्दैछौँ अन्त एउटा हाम्रो बल्छी चाहिँ चुडियो है र अब अर्को फिट बनाएर हाल्ने है भइस हाम्रो यहाँ बाँगाहरू पनि आउनु भएको थियो है म बाँगाहरूलाई पनि जाँदैछु अन्त यहाँ पर रहेछ है एउटा परिरहेछ एउटा खालि ठुलै छ आधा किलो अलिकति ज्यादा होला ज्यादा होला तपाईँ परे भन्नु एकपल्ट हेर्छु डाँगाले पऱ्यो भने है एकपल्ट हेरी हेर्छु है पराउँछ थुप्रो छ मान्छेहरू परतिर पनि छ यहाँ माथि देख्दा एउटा ड्याम हो त्यहाँ चाहिँ त्यहाँ पनि गर्नु भन्थ्यो त्यहाँ त टिक्दैन हो त्यो भएर चाहिँ यहाँ राखिरहेको छ हाम्रो चाहिँ यहाँनिर झुक्पाइरहेको छ हेर्नु साथीहरू यत्रो पारेछ नाले कति दुई किलो अझै ज्यादा होला है यो त कत्रो कत्रो पारेको छ जे होस् आज रमाइलो भयो चढाउनु पर्छ कुन रहेछ नि भन्नु फेरि यहाँ पारेछ नि त यहाँ यहाँ रहेछ यो अलग्गै रहेछ हो बे हेर्नु साथी भने आधा किलो खोज्छ डम्मै पारेको छु पानी फिसिङ यस्तो आउँछ साथीहरू मजा आउँछ है तपाईँ आउनु सक्नुहुन्छ यहाँनिर यस गाइस अब चाहिँ घर लाग्ने है घर लाग्ने हो र
बल्छीहरू उठायो दुइटा चाहिँ है, अन्त माछा अलिअलि पनि पऱ्यो, मजामा आयो हो। अन्त मुख धोएको अलिकति खेर गरम थियो, सामान त केही पनि छोडेन होला, चार्जरहरू सबै हाल्यो, केही त छोडेन। एकपल्ट है चेक गरिहेर्छु फेरि, हुँदैन भरे केही छोडेन, कहाँ आउनु फेरि यत्रो टाढो। ओके गाइस, केही छैन रहेछ है, अब चाहिँ लाग्दै गाइस दाजुले लास्ट बजी उठाउँदैछ हो, अरू पर पनि खेल्दैछ, र हामी चाहिँ अब लाग्ने हो। अर्को सबै यहाँ जति पनि देख्दैछ पारी पारी खेल्दैछ, यिनीहरू चाहिँ यहाँकै हो, हामी चाहिँ धेरै टाढो हो है, त्यही भएर चाहिँ हामीले अब घर लाग्ने, किनकि अब पानीमा आउने बेला हो, अहिले पानीहरू फेरि भावी हुन्छ, अब हामीलाई नहुन्छ लाग्छ होला कति एक घन्टा त लाग्छ होला, अलिक ज्यादा पनि लाग्नुसक्छ हो। यो गाइस पानी हल्का हल्का आउँदैछ हो, त्यो भएर चाहिँ हामी अलिक फटाफट जाँदैछौँ सिटी भागमा, अलिकति पुग्नु टाढै छ, 10 मिनट लाग्छ होला हो। र आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु, र नेक्स्ट भिडियोमा फेरि पनि म तपाईँहरूलाई नयाँ भिडियो एकदम लिएर आउनेछु है। आजलाई चाहिँ म यो भिडियो यहीँ द एन्ड गर्न गइरहेको छु, फेरि नेक्स्ट भिडियोमा भेटौँला। सब्सक्राइब गर्नुभएको छैन नि है, प्लिज सब्सक्राइब गरिदिनुहोस् होला, र म यो भन्दै है आजको भिडियोलाई चाहिँ म यहाँ अन्त गर्न राख्छु। ओके बाई बाई, टेक केयर, बाय बाई।